म होटल हस्पिटालिटीको क्यान्डिडेट हो। पछिल्लो दशकमा धेरै साल मैले अन्य कन्ट्रीमा म गरिसकेको छु। राम्रो आइडिया त भए पनि यो त हाम्रो कर्मथलो जन्मथलो त जानै पर्छ। यहाँको एउटा लिमिटेड समय छ है मेरो लाइफमा। मैले गर्दा मेरो सम्पूर्ण परिवार चल्छ मेरो घर र मेरो फ्युचर प्लानिङ चाहिँ छ म या त फेरि म होटल हस्पिटालिटीलाई कन्टिन्यू गर्छु, तर अहिले म अब टचमा छैन। साथसाथै मेरो रुचि छ एग्रिकल्चर सेक्टरमा पनि र हाम्रो जुन चाहिँ ठाउँमा अभाकाडोको राम्रो छ अहिले है, चाय बगानको त आफ्नै छ र म यो दुईवटा चिजलाई लिएर कन्फ्युज छु। या त मेरो एग्रिकल्चरलाई चुज गरौँ या त फेरि म कन्टिन्यू होटल हस्पिटालिटीलाई, जहाँ चाहिँ मेरो आफ्नै प्रडक्ट होस् है, आफ्नै बिजनेस होस् भन्ने यो दुईवटा कुरालाई लिएर अलिकति कन्फ्युज छु सर। र तपाईँको छोटो मिठो सुझाव राखिदिनुहोस्। होइन, थ्याङ्क यू भेरी मच। हेर्नुहोस् त, होटल आजकल त अब कस्तो भयो भन्दाखेरि होटल हस्पिटालिटी पनि पहिलाको जस्तो छैन। गयो कञ्चनजङ्घा हेऱ्यो होइन, त्यसपछि घोडामा चढ्यो चौरस्तामा गएर होइन, त्यसपछि फर्किने भन्ने। अब त मान्छे यति साह्रो मान्छेको इन्ट्रेस्ट चाख अलग अलग कुरोमा बढेर गयो। तपाईँले मान्छेलाई जति टुरिस्टलाई जति भेराइटी दिनु सक्नुहुन्छ उति नै राम्रो। खानापिनामा भेराइटीदेखि तपाईँ संस्कृतिमा भेराइटीदेखि खोला नालादेखि होइन, सबै कुरोको जति भेराइटी दिन्छ। अनि तपाईँको टुरिज्म खालि त्यो के अरे मई महिनामा आउने टुरिस्ट, दसैँमा आउने टुरिस्ट नभएर अब त टुरिस्टहरू पनि विभिन्न इलाकामा विभिन्न सिजनमा आउँछन् र तपाईँको यहाँ इजरायलमा जति अनुभव बोकेर जानु हुँदैछ होइन, नयाँ नयाँ सोच, नयाँ नयाँ कुराहरू, त्यो त्यहाँ लगेर जानुहोस् न होइन। तपाईँले एग्रिकल्चरलाई टुरिज्मसँग मिलाउनुहोस्, चियालाई टुरिज्मसँग मिलाउनुहोस्, तपाईँले के अरे हाम्रो परिवारलाई टुरिज्मसँग मिलाउनुहोस्, संस्कृतिलाई टुरिज्म, खोला नालालाई टुरिज्मसँग मिलाउनुहोस्। त्यो त तपाईँले यहाँ देख्नुभयो टुरिज्म कस्तो हुँदो रहेछ भनेर। यही नयाँ कुरो, यही नयाँ अनुभव लगेर त्यहाँ तपाईँले हामी जो इन्टरप्रिन्योरसिप भन्छौँ, उद्यमी जो एउटा के अरे तपाईँमा भएको जो एउटा स्किल छ त्यसलाई लगेर जानुहोस्। आई थिङ्क यु क्यान डु वन्डर्स। तपाईँले धेरै धेरै काम गर्न सक्नुहुन्छ होइन। अनि मेरो शुभकामना यस्तै चाहिन्छ हामीलाई देशमा।